सर्वोच्च अदालत को फैसलासँगै रवि लामिछानेले पाएका सबै पद गुमे। नागरिकता मुद्दा को फैसलापछि उनले पाएका सबै पद उप प्रधानमन्त्री सहित गृहमन्त्री सांसद र पार्टी सभापति खारेज भएको थियो। आइतबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिए लगत्तै उनले लगातार पार्टी का तीनवटा बैठक राखे। आइतबार नै पार्टी को साधारण सदस्यता लिए केन्द्रीय सदस्य में मनोनीत भए र पार्टी सभापति में छानिए। लगत्तै गृह मन्त्रालय माग्न बालुवाटार पुगे, जबकि उनले एकैपटक दुई देश का राहदानी लिएको विषयमा प्रहरी अनुसन्धान सकिए छैन। लामिछाने फैसला को पूर्ण पाठ को समेत प्रतीक्षा गर्न तयार छैनन्। नागरिकता लिए लगत्तै उनले राहदानी विभागमा पुगेर राहदानी फिर्ता गरेका छन्, तर राज्यले गर्ने अनुसन्धान पूरा भएको छैन। उनी गृहमन्त्री भएपछि अनुसन्धान रोकिएको थियो। लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर पुनः जिम्मेवारी दिन माग गरेका छन्। लामिछानेले सत्ता साझेदार दल एमाले मार्फत समेत उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्न प्रधानमन्त्री समक्ष दबाव बढाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार नै प्रधानमन्त्री दाहाललाई भेटेर लामिछानेलाई पुरानै जिम्मेवारी दिन सुझाएका छन्। दाहालले भने राहदानी छानबिन प्रक्रिया टुङ्गिएपछि मात्रै पुनः जिम्मेवारीमा आउँदा राम्रो हुने बताएका छन्। अरु सभ्य मुलुकमा वा पहिला जुन देशको नागरिक हुनुहुन्थ्यो त्यो देशमा चाहिँ आफ्नो विषयमा छानबिन गरिरहेको मन्त्रालयको मैले जिम्मेवारी लिन्छु भन्नु नै पनि भ्रष्टाचार हो। भन्नु मात्रै पनि चाहना राख्नु पनि भ्रष्टाचार हो, भ्रष्ट आचार हो। आचार भनेको उसको जीवनशैली हो। अब यो जीवनशैलीले के देखायो भने आफ्नो बारेमा अनुसन्धान गरिरहेको लाइन एजेन्सीकै तालुक मन्त्रालय चाहिँ मैले लिन्छु भन्नु नै भ्रष्टाचार हो। आचार विचार राम्रो भएका मान्छेले यस्तो भन्दैनन्। अरू सभ्य देशहरूमा म त्यो मन्त्रालय जान्छु भन्नु मात्रै भने पनि यो मान्छे भ्रष्टाचारी रहेछ भनिहाल्छन्। त्यो तहको संसारभरिको अहिले राजनीतिक सभ्यता र संस्कारको अहिले युग आएको छ। यस्तो अवस्थामा पनि उहाँ मन्त्रालय गृहमा जाने बित्तिकै उहाँको राजधानीको बारेमा अनुसन्धान गरिरहेको सिडिओ कार्यालयले अनुसन्धान गर्नै नपर्ने भनेर पत्र लेख्यो, भनेको उहाँले दबाब दिनुभयो, प्रभाव दिनुभयो। दबाब प्रभाव दिनु भएन, ल मानौँ, ऊ दबाबमा प्रभावमा पर्यो। प्रभाव गर्नु होइन, प्रभावमा नभनिकन पनि पर्छ, होइन र? अनुसन्धान नटुङ्गिएसम्म राज्य संयन्त्रलाई सहयोग गर्नुको साटो लामिछाने अनुसन्धान नै प्रभावित हुने गरी पुनः उप प्रधानमन्त्री तथा गृहमन्त्रीमा जान खोजिरहेका छन्। पुनः पार्टी सभापति चुनिएका लामिछानेले पार्टी बैठक मार्फत गृह मन्त्रालय आफ्नै पार्टीले लिने समेत बताएका छन्। उनको पार्टीले आइतबार नै रविलाई सभापति चयन गर्यो, जबकि उनले दुईवटा पासपोर्टको एकैपटक प्रयोग गरेको प्रश्नको जवाब दिएका छैनन्। लामिछानेले जसरी सत्ता राजनीति गरिरहेका छन् त्यो अहिलेका नेतालाई पनि मात गर्ने खालको भएको टिप्पणी विश्लेषकहरूको छ। लामिछानेकी इच्छामा उनलाई केन्द्रीय समिति बैठकले सभापतिको जिम्मेवारी दिएको हो। लामिछाने शक्तिका कति भोका छन् भन्ने उनको पार्टीको आइतबार लगातार बसेका तीनवटा बैठकले पनि पुष्टि गर्छ। पहिलो बैठकमा लामिछानेलाई केन्द्रीय सदस्यमा प्रस्ताव गरी पारित गरिएको थियो। दोस्रो बैठकमा सभापति प्रस्ताव गरिएको थियो भने तेस्रो बैठक लामिछानेको सभापतित्वमा बसेको थियो। तर उहाँलाई जनताले लोकतन्त्रमा तेस्रो चौथो पाँचौँ दल बनाउँदाखेरि सत्तामा नजानु राम्रो प्रतिपक्षी बन्नु भनेको हो, लोकतन्त्रको सम्मान गर्ने भनेपछि त्यो हुन्छ। अब यो बाहेक उहाँ गृहमन्त्री बनेर जसलाई पक्राउ गर्ने पहिलो निर्देशन दिनुपर्थ्यो, पहिलो मन्त्रालयको कार्यभार सम्हाल्ने बित्तिकै उहाँले गर्नुपर्ने चाहिँ 5,000 मान्छे चाहिँ मैले मारेरै आएको हो है भन्ने प्रचण्डलाई पक्राउ गर्ने निर्देशन दिनुपर्थ्यो। तर उहाँलाई चाहिँ खुट्टैमा ढोग्नुभयो। हामीले नो नट एगेन प्रचण्ड, नो नट एगेन ओली भन्दै थियो, उहाँले वान्स अगेन प्रचण्ड, वान्स अगेन ओली, तिनीहरू नै चाहिन्छ। हामीलाई किन भोट दिएको? विश्वास त उहाँलाई गर्नुपर्थ्यो नि, हाम्रो विश्वास त उहाँलाई छ भनेर संसदमा आएर सबै युवा भनेकाहरू जतिले ओली र प्रचण्डमाथि नै विश्वास छ भनिदिए, यस्तो चाहेको थिएन। जिल्ला प्रशासनबाट पुनः नागरिकता र लगत्तै पार्टीको नेतृत्व हातमा लिएसँगै लामिछानेले उप प्रधानमन्त्री तथा गृहमन्त्री लिन प्रधानमन्त्री दाहालमाथि दबाव बढाउन थालेका छन्। सांसद नभएको व्यक्ति 6 महिना मात्रै मन्त्री बन्न सक्छ, स्वतन्त्र पार्टीले उप प्रधानमन्त्री तथा गृहमन्त्री आफ्नो पार्टीले लिनुपर्ने बताइसकेको छ। अर्कोतर्फ लामिछानेकै कारण अहिलेको गठबन्धनमा समस्या आउने सङ्केत देखिएको छ। लामिछानेको नागरिकता विवाद र सर्वोच्च अदालतका सम्बन्धमा एमाले नेताहरूको टिप्पणीले पनि त्यस्तो सङ्केत गर्छ। एमाले महासचिव शङ्कर पोखरेल
पार्टीले सत्ता समीकरणमा फेरबदल ल्याउने उद्देश्य सहित लामिछानेलाई नागरिकता प्रकरणमा मुद्दा हालिएको दाबी नै गरेका छन्। मलाई लाग्छ म चाहिँ गृहमन्त्री थिएँ भने नि पहिलो बैठकबाट एक नम्बरमा प्रचण्डले 5,000 मारेर आएको भनेर टुणी खेलमा घोषणा गरेकोले उहाँ लगायत अरूलाई पनि तत्काल पक्राउ गरेर अनुसन्धान गर्न पहिलो निर्णय गर्थेँ, अनि बस्न सकिएन भने 2 मिनटमै छोडिदिन्थेँ। त्यस्तो चाहिएको छ कि यो देशलाई। त्यो भएको हुनाले जनताको आशाको विपरीत जसरी पनि सत्ता चाहिने, जसरी पनि आफ्नो अनुसन्धानलाई प्रभावित गर्ने भन्ने खालको सोचाइ युवाहरूमा झन् खतरनाक छ अघिल्लो पुस्ताभन्दा। दोहोरो राहदानीको विषय अनुसन्धानको क्रममा रहेको र त्यसलाई लिएर सर्वोच्च अदालतमा समेत प्रश्न उठिसकेको हुँदा लामिछाने तुरन्त मन्त्रीभन्दा त्यो छानबिन र अनुसन्धान के हुन्छ भन्ने प्रश्न उठेको छ। संवैधानिक मूल्य मान्यताका हिसाबले पनि लामिछाने यस्तो अनुचित कामतर्फ लाग्न नहुने भनाई राजनीतिक विश्लेषकहरूको छ।